संघर्ष र अनुभवले परिपक्व विनोद राई। इलाम अकबरे अम्लिसो ओलन अलैची र चियाका कारण चर्चित छ। सँगसँगै प्राकृतिक सौन्दर्यताले पनि इलामलाई पहाडकी रानी भनेर चिनिन्छ। विनोद राईको जन्म तिनै पहाडकी रानी इलाममा भएको हो। उनी 33 वर्षका भए। इलाममै जन्मिएका भए पनि उनले घर छाडेको भने धेरै भइसक्यो। उनको पढाइ भने मोरङको पथरीबाट भयो। उनको सङ्गीतको शिक्षाको सुरुवात पनि मोरङको पथरीबाटै भयो। उनले लामो समय पथरी मोरङमा रहेको पूर्वाञ्चल सङ्गीत विद्यालयमा सङ्गीत सिके। त्यसपछि दमकमा रहेको सुरभि कला केन्द्रमा अनिल फागुसँग थप एक वर्ष सङ्गीतको अध्ययन गरे। अनिल फागुसँग एक वर्ष सङ्गीत सिकिसकेपछि उनी नेपाली तारामा भाग लिन काठमाडौँ गए। नेपाली तारामा पनि उनी उत्कृष्ट 7 पुगेर भोटिङबाट बाहिरिए। अहिलेभन्दा 6 पहिला नै उनले आफ्नो पहिलो साङ्गीतिक एल्बम पनि सार्वजनिक गरिसकेका छन्। उक्त एल्बमको नाम पारा रहेको छ। त्यसपछि उनी विवाह बन्धनमा बाँधिए। उनको जीवनले अर्को मोड लियो। विवाहको केही समयपछि उनी अमेरिका लागे। अमेरिका पुगेपछि भने नेपालमा उनको सङ्गीतको निरन्तरता कम भयो। अहिले उनी अमेरिकाबाट नेपाल फर्किएका छन् र सङ्गीतमा फेरि सङ्घर्ष गर्दैछन्। विनोद राईले यो अवधिमा सङ्गीतका लागि गरेको सङ्घर्ष पक्कै पनि चान्चुने छैन। उनी आफ्नै विगत सम्झेर कहिलेकाहीँ भावुक पनि हुन्छन्। अनलाइन खबरमा प्रकाशन भएको आलेखमा उनले भनेका छन्, म मेरो तरिकाले सङ्घर्ष गर्छु भनेर निस्किएको हुँ। परिवारले यो गर त्यो गर भनेर बन्देज गर्नु भएन, रोक छेक गर्नु भएन, किनभने गाउँमा अवसर धेरै छैन। विनोदको परिवारमा भने सङ्गीतमा लाग्ने उनी नै पहिलो पुस्ता हुन्। सानैदेखि गीत सुन्न र गाउन खुब रुचाउने स्वभावका उनी मेला पर्वमा दाजुहरूले गर्ने रमाइलोबाट प्रभावित थिए। उनी त्यहीँबाट गायनमा तानिए। सङ्गीत विधा त्यसै पनि चुनौतीपूर्ण नै छ, सँगै केही खर्चिलो पनि छ। हुन त थोर बहुत सङ्घर्ष सबैले गरेकै हुन्छन्, तर विनोद राईको जीवन सङ्घर्ष भने चलचित्रको पटकथा जस्तै लाग्छ, जसलाई उनी सम्झन र कुरा गर्नै चाहँदैनन्। तर सङ्गीतमा सफल हुने उनको हुटहुटी अझै पनि गतिशील छ। त्यही हुटहुटी बोकेर उनी भोइस अफ नेपालको सिजन 5 थुप्रै राउन्डहरू पार गर्दै अन्तिम प्रतिस्पर्धाका लागि छनौट भएका छन्। विनोद राई कोच मिलनको समूहबाट प्रतिस्पर्धा गरिरहेका छन्। ब्लाइन्ड अडिसनमा भीष्म उप्रेतीको शब्द, शान्तिराम राईको सङ्गीत रहेको र राजेश पायल राईले गाएको छालहरू ओ छालहरू गीत गाएर उनले 4 कुर्सी घुमाउन सफल भएका थिए। त्यसपछि उनी टिम मिलनमा पुगेका थिए। ब्याटलमा डम्बर नेपालीको शब्द सङ्गीत रहेको र बाबु बोगटी र प्रकृति गिरीको आवाजमा रहेको जब साँझ पर्छ बोलको गीतमा स्मिता प्रधानसँग प्रतिस्पर्धा भएको थियो। उक्त राउन्डमा पनि उनले नै कोचको मन जितेर अगाडिको बाटोमा आइपुगेका थिए। अबको प्रतिस्पर्धा गायनको होइन, भोटको हुनेछ। गायनले त उनले धेरैको मन जितिसकेका छन्, तर भोट भनेको अर्कै कुरा हो। यहाँ भोट भनेकै पैसा हो। सिधा भाषामा भन्नुपर्दा जसका समर्थकले धेरै पैसा खर्च गर्न सक्छन् जित उसैको हुने हो। अब अन्तिम चुनौती भनेकै भोटको हो। यो चुनौती मानसिक र भौतिक रूपमा निकै कडा हुन्छ। लाइभ राउन्डमा आउँदा नै उनले भनेका थिए, लाइभ राउन्ड भन्ने बित्तिकै दबाव भइहाल्छ। किन भन्दा सातामा 2 गीत तयार गर्नुपर्ने हुन्छ। गीतका शब्द सम्झनु पर्नेदेखि यही समय दर्शकलाई भोटिङको लागि आश्वस्त तुल्याउनु पर्ने हुन्छ। सबै कुरा एकै पटक मिक्स भइरहेको हुन्छ। अब फाइनलको लागि भने उनलाई यो दबाव अझ गुणन भएर आउनेछ। भोइस अफ नेपालको उनको अनुभव गजबको छ। उनी भन्छन्, म प्रभावित छु, सबैजना सहयोगी छन्, देश तथा विदेशबाट हामी सबैजना साथीभाइ भेला भएका छौँ, एक आपसमा भावनाहरू साटासाट भइराखेका छन्। उनका लागि द भोइस अफ नेपालको प्लेटफर्म सङ्गीतलाई प्राविधिक रूपमा बुझ्नेदेखि ब्यान्डसँग समन्वय गर्ने काममा लाभदायक बनेको छ। यो सिकाइको अर्को एउटा अध्याय पनि हो। उनी भन्छन्, हामीसँग ब्यान्ड थिएन, म्युजिकल ब्यान्डसँग समन्वय गरिरहेका छौँ, यसले सुधार भइरहेको छ, गीत आफैले सिक्ने हो। अब उनी उमेरले पनि र अनुभवले पनि निकै परिपक्व भइसकेका छन् र यो परिपक्वतालाई निखार्न भोइसले पनि निकै सहयोग गरेको हुनुपर्छ। त्यसैले उनलाई भोइसको प्लेटफर्म कुनै पाठशाला जस्तो लागिरहेको छ। उनी यसलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क गर्छन्। यस्ता प्लेटफर्मलाई सकारात्मक ढङ्गले लिएमा आफूलाई मद्दत हुन्छ, तर जित्नै पर्छ भन्ने एटिट्युडले घमण्ड उत्पादन हुन्छ।
जित्न होइन सिक्न आउनेहरूलाई महासागर जस्तो हो। यहाँबाट आफू र कला एक्सपोज हुन्छ, पाठशाला जस्तो हो यो प्लेटफर्म, उनी भन्छन्। हुन त अहिले भोइसमा छोटो समय नै सही धेरै दबाव छ, त्यसको हिसाब छैन, तर दशक लामो साङ्गीतिक यात्रामा उनले छिचोलेको हैरानीको पनि त हिसाब छैन। त्यसैले उनी अहिले नै स्पष्ट छन्, भोइस माध्यम मात्रै हो, यो पूर्णता होइन। भोइस पछि पनि सङ्गीत र जीवन निरन्तर हुन्छ, जिते पनि त्यहीँबाट अर्को सङ्घर्ष सुरु हुन्छ, हारे पनि त्यहीँबाट सुरु हुन्छ। ठिक यो बिन्दुमा विनोद स्पष्ट लाग्छन्, हामीले पहिलादेखि नै भनिरहेका छौँ कि यस्ता रियालिटी सो जित्नेहरू चाहिँ गुमनाम छन्, नजित्नेहरू चम्किरहेका छन्। जितेर हार्नुभन्दा हारेर जित्नु ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा चाहिँ जित्नु र जितिरहनु हो। विशेष नेपाली सङ्गीतमा जित्ने र जितिरहने त औँलामा गन्न सकिने मात्रै छन्। हारेर जित्नेहरू नै यहाँ धेरै छन्। हसिला विनोद राईको बुझाइ सङ्घर्षबाट पछि हट्ने खालको देखिँदैन। यदि उनमा यही परिपक्वता रहिरह्यो भने उनी जितेर जितिरहनेमा पर्न सक्छन्। भोइस अफ नेपालको सिजन 5 को प्रतिस्पर्धा अब अन्तिम चरणमा पुगेको छ, त्यसैले अब चाँडै नै भोइस अफ नेपालले सिजन 5 को पनि विजेता पाउनेछ। यो सिजनमा पनि यो सामग्री बनाउँदासम्ममा उत्कृष्ट 6 प्रतिस्पर्धीहरू छनौट भइसकेका छन्। ती 6 जनामा इलामबाट विनोद राई, सिक्किमबाट मोनिका राई, कञ्चनपुरबाट मकर योन्जन, सोलुखुम्बुबाट कुमार प्रयास राई, मनाङबाट तेन्जिङ डोल्मा गुरुङ, पाँचतरबाट नोगेन लिम्बु छन्। यहाँबाट 4 जना छानिनेछन् र 4 जनाबाट अन्तिम प्रतिस्पर्धा हुनेछ। यहाँसम्म आइपुग्दा प्राय सबै प्रतिस्पर्धीहरू 101 देखिन्छन्। यी 5 जना मध्ये टिम मिलन र टिम उदयबाट अन्तिम प्रतिस्पर्धाका लागि 2 जना छनौट भइसकेका छन्, जसमा टिम मिलनबाट विनोद राई र टिम उदयबाट कुमार प्रयास राई छन्। 2 टिमबाट फाइनलिस्ट आउन बाँकी नै छ। अन्तिम 4मा पुग्नका लागि टिम प्रमोदबाट नोगेन लिम्बु र तेन्जिङ डोल्मा गुरुङ, टिम राजेशबाट मकर योन्जन र मोनिका राई प्रतिस्पर्धामा छन्। जम्मा 4 सिजनमा लगातार 3 सिजन टिम प्रमोदबाट विजेता बनेका थिए भने 4थो सिजनमा भने टिम राजुबाट करण राई विजेता बनेका थिए। अब यो सिजनमा भने कुन टिमबाट विजेता निस्कने हुन् त्यो भने हेर्न बाँकी नै छ। यी प्रतिस्पर्धीहरूमा तपाईँहरूलाई सबैभन्दा मन परेको प्रतिस्पर्धीको नाम तल कमेन्टमा लेखिदिनुहोला। दर्शकवृन्द, हामीले आजको यो सामग्रीमा भोइस अफ नेपाल सिजन 5 को फाइनलमा पुगेका विनोद राईको बारेमा थोरै जानकारी गरायौँ। उनी कहाँ जन्मिए, उनको अध्ययन, उनको शिक्षा, उनको सङ्गीतको सुरुवात, उनको सङ्गीतको शिक्षा, उनी कसरी काठमाडौँसम्म पुगे आदि कुरा यहाँ प्रस्तुत गर्यौँ। यो सामग्री हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले विनोद राईको गायन सुन्नु भएको छ कि छैन? सुन्नु भएको छ भने उनको गायन तपाईँहरूलाई कस्तो लाग्छ? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। यदि तपाईँहरूलाई विनोद राईको गायन मनपर्छ भने यो सामग्रीलाई सकेसम्म धेरै सेयर गरेर विनोद राईका सबै फ्यानहरूसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।